सो आजको भिडियो चाहिँ तपाईहरुले चाहिँ टाइटल र थम्बनेल देखेर थाहा पाइसक्नु भएको छ हामीहरुले आज चाहिँ कुन टपिकमा कुराकानी गरिरहेको छ भनेर। सो अहिले चाहिँ टिकटकमा एकदमै धेरै ट्रेनिङमा चलिरहेको भिडियोलाई चाहिँ कसरी एडिट गर्ने भनेर सिक्ने छौं। सो तपाईहरुले चाहिँ ट्रेनिङमा चलिरहेको भिडियोलाई चाहिँ एडिट गर्न जान्नु भएको छैन भने चाहिँ साथीहरु तपाईहरु पनि यस भिडियोलाई हेरेर आफ्नो टिकटक भिडियोलाई चाहिँ भाइरल बनाउन सक्नुहुन्छ है। सो त्यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईहरुले चाहिँ आफ्नो मोबाइल फोनमा क्यापकटलाई इन्स्टल गर्नुपर्ने हुन्छ। सो मैले चाहिँ यहाँनेर क्यापकटलाई इन्स्टल गरिसकेको छु र तपाईहरुले चाहिँ यहाँनेर आफ्नो टिकटक एप्लिकेसनलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ है। टिकटकलाई ओपन गरिसकेपछि तपाईहरुले चाहिँ यहाँनेर सर्चमा टेक्निकल सालिक लेख्नुपर्ने हुन्छ यहाँनेर है। सो तपाईहरुले चाहिँ टेक्निकल सालिक सर्च गरिसकेपछि तपाईहरुलाई चाहिँ यहाँनेर हाम्रो टिकटक आईडी को पेजलाई यहाँनेर फलो गर्नुपर्ने हुन्छ यसरी है। फलो गरिसकेपछि तपाईहरुले चाहिँ यहाँनेर भित्र जानुपर्ने हुन्छ प्रोफाइलमा आइसकेपछि तपाईहरुले चाहिँ यहाँनेर हेर्न सक्नुहुन्छ फर्स्ट को भिडियोलाई चाहिँ तपाईहरुले चाहिँ ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि तपाईहरुले चाहिँ यहाँनेर हेर्न सक्नुहुन्छ है साथीहरु यहाँनेर क्यापकट फ्री भिडियो एडिटिङ लेखेको छ। सो यहाँनेर चाहिँ यसरी ट्याप गर्नुपर्ने हुन्छ। ट्याप गरिसकेपछि तपाईहरु चाहिँ यहाँनेर एकदम छिटो चाहिँ टच गर्नुपर्ने हुन्छ है साथीहरु। जस्ट यहाँनेर क्यापकटमा टच गर्छु र यहाँनेर ओपन क्यापकट लेखेको छ नि त्यहाँनेर चाहिँ जस्ट तपाईहरुले चाहिँ एकदम फास्ट गर्नुपर्छ है। त्यहाँनेर यो ओपन क्यापकट भनेर ठाउँमा चाहिँ जस्ट तपाईहरुले चाहिँ एकदम छिटो फास्ट गर्नुपर्ने हुन्छ। सो यसलाई हामीहरुले चाहिँ 2-3 पटक गर्छौं। हो यसरी गरेपछि तपाईहरुले चाहिँ यहाँनेर आउँछ। सो तपाईहरुले चाहिँ यहाँनेर युज टेम्प्लेट लेखेको छ। सो तपाईहरुले चाहिँ यहाँनेर जस्ट क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि अब तपाईहरुले चाहिँ यहाँनेर आफ्नो फोटोहरुलाई चाहिँ चुज गर्नुपर्ने हुन्छ है। चुज गर्छु। सो तपाईहरुले चाहिँ यहाँनेर फोटोमा गएर तपाईहरुले चाहिँ यहाँनेर 1 नम्बरमा चाहिँ तपाईहरुले चाहिँ एडिट लेखेको छ। सो यहाँनेर तपाईहरुले चाहिँ यसरी आफ्नो फेसलाई यसरी निकाल्नु पर्ने हुन्छ। सो यहाँनेर कन्फर्ममा क्लिक गर्नुपर्ने हुन्छ र बीचकोमा चाहिँ साथीहरु तपाईहरुले चाहिँ भिडियो राख्नुपर्ने हुन्छ है। सो मैले चाहिँ यहाँनेर भिडियो राख्न गइरहेको छु। सो तपाईहरुले पनि कुनै आफ्नो फेभरेट भिडियोलाई ल्याएर यहाँनेर राख्नुपर्ने हुन्छ। सो यहाँनेर राख्छु। तपाईहरुले चाहिँ यहाँनेर 2 नम्बरमा पनि एडिटमा गएर यसरी भिडियोलाई तलमाथि मिलाउन सक्नुहुन्छ। सो यहाँनेर कन्फर्म गर्छु र तपाईहरुले चाहिँ यहाँनेर 3 नम्बरमा चाहिँ तपाईहरुले फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। यसलाई पनि यसरी एडिट गर्छु मैले चाहिँ यहाँनेर यसरी है यसरी एडिट गर्छु यहाँनेर कन्फर्म गर्छु। कन्फर्म गरिसकेपछि अब चाहिँ तपाईहरुले चाहिँ यहाँनेर नेक्स्टमा क्लिक गरिसकेपछि यहाँनेर तपाईहरुले चाहिँ एक्सपोर्ट गर्ने ठाउँमा आउन सक्नुहुन्छ। सो तपाईहरुले चाहिँ यहाँनेर एडिट टेक्स्टमा चाहिँ आएर तपाईहरुले चाहिँ यहाँनेर यस टेक्स्टलाई चाहिँ एडिट गर्न सक्नुहुन्छ है। सो मैले चाहिँ यहाँनेर अब यहाँनेर एक्सपोर्ट को अप्सन छ। सो यहाँनेर एक्सपोर्ट गर्छु। सो तपाईहरुले चाहिँ यहाँनेर एक्सपोर्टमा मात्रै जस्ट क्लिक गर्नुपर्ने हुन्छ है। एक्सपोर्ट भइसकेपछि तपाईहरुले चाहिँ यहाँनेर टिकटकमा शेयर डाइरेक्ट गर्न सक्नुहुन्छ है। सो मैले चाहिँ यहाँनेर टिकटकमा डाइरेक्ट शेयर गर्छु। शेयर गरिसकेपछि साथीहरु तपाईहरुले चाहिँ यहाँनेर जुन तपाईहरुको क्यापकटको छुट्टै साउन्ड आएको हुन्छ है। सो त्यो साउन्डलाई चाहिँ यहाँनेर तपाईहरुले चाहिँ डिलिट गर्नुपर्ने हुन्छ। सो यहाँनेर अडियो एडिटिङमा जस्ट तपाईहरुले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। सो रिप्लाई ओरिजिनल साउन्ड विथ रेकर्ड भनेको छ। सो तपाईहरुले चाहिँ यहाँनेर टिक लगाइदिनुपर्ने हुन्छ है। टिक लगाइसकेपछि सेभ गर्नुपर्ने हुन्छ। सेभ गरिसकेपछि तपाईहरुले चाहिँ अब फेरि जुन हामीहरुले चाहिँ यहाँनेर बीचमा भिडियो क्लिप राखेको छौं त्यो भिडियो क्लिपको लागि चाहिँ साथीहरु हामीहरुले चाहिँ साउन्ड दिनुपर्ने हुन्छ है। सो साउन्ड दिनको लागि चाहिँ यहाँनेर एडजस्ट क्लिपमा चाहिँ जस्ट तपाईहरुले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। सो तपाईहरुले चाहिँ यहाँनेर साउन्ड हेर्न सक्नुहुन्छ। सो तपाईहरुले चाहिँ यहाँनेर जस्ट साउन्डमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईहरुले चाहिँ यहाँनेर एड साउन्डमा क्लिक गर्नुपर्ने हुन्छ है। तपाईहरुले चाहिँ बीचमा भिडियो क्लिपलाई राख्नु भएको थियो त्यो साउन्डलाई चाहिँ कुनै अडियो कन्भर्टरबाट त्यस भिडियोबाट अडियोलाई निकालेर राख्नुपर्ने हुन्छ। सो माइ साउन्डमा जान्छु म चाहिँ। माइ साउन्डमा आइसकेपछि मैले चाहिँ यहाँनेर बीचको भिडियो क्लिपको साउन्डलाई चाहिँ यहाँनेर राख्छु है। सो यहाँनेर राखिसकेपछि मैले चाहिँ यहाँनेर बीचको क्लिपलाई चाहिँ मैले कुनै अरु टिकटक साथीकोबाट चाहिँ यहाँनेर तानेको हो। पछाडी भागको टिकटक लेखेको भागलाई चाहिँ मैले काटेर फाल्छु। सो यहाँनेर तपाईहरुले चाहिँ भिडियोमा क्लिक गर्नुपर्ने हुन्छ यसरी। सो यहाँनेर तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ स्प्लिट लेखेको छ। सो तपाईहरुले चाहिँ यहाँनेर स्प्लिटलाई टच गर्नुपर्ने हुन्छ र यहाँनेर तपाईहरुले चाहिँ डिलिटको अप्सन आउँछ। सो त्यसलाई चाहिँ तपाईहरुले चाहिँ डिलिट गर्नुपर्ने हुन्छ र चाहिँ यहाँनेर अडियो क्लिप बडी नै आएको छ। सो तपाईहरुले चाहिँ यहाँनेर अडियो क्लिपलाई यसरी घटाउन सक्नुहुन्छ। सो यति भइसकेपछि तपाईहरुले चाहिँ यहाँनेर सेभ गरेर तपाईहरुले चाहिँ नेक्स्ट गर्नुपर्ने हुन्छ र तपाईहरुले चाहिँ यहाँनेर पोस्ट भन्ने अप्सनमा आइसक्नु भएको छ र तपाईहरुले चाहिँ यहाँनेर आफ्नो भिडियोलाई पोस्ट गर्न जानिसक्नु भएको छ। टिकटक भिडियोमा चाहिँ किन साउन्ड दिदैन भने चाहिँ साथीहरु युट्युबमा चाहिँ अहिले चाहिँ एकदमै छिटो कपिराइट आइरहेको छ है। सो तपाईहरुले चाहिँ कपिराइट आयो भने चाहिँ च्यानलहरु ब्यान हुने चाहिँ सम्भावना हुन्छ है। त्यसकारण चाहिँ मैले चाहिँ
टिकटक भिडियोमा चाहिँ साउन्ड दिएन त्यसको लागि चाहिँ मैले चाहिँ क्षमा मागेँ सो तपाईहरुले चाहिँ यसै गरेर भिडियोलाई एडिट गर्न सक्नुहुन्छ है साथीहरु भिडियो कस्तो लाग्यो यदि भिडियो राम्रो लागिरहेको छ भने चाहिँ साथीहरु भिडियोलाई लाइक शेयर कमेन्ट गरिदिनु होला र च्यानलमा पहिलो पटक आउनु भएको छ भने चाहिँ साथीहरु टेक्निकल सालिक युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला थ्यांक्स फर वाचिङ दिस भिडियो